गुड मर्निङ लस्तो फ्याफुल, आज हामी छौँ ब्रेकनमा। हजुर, ब्रेकनको हाम्रो दाईको घरमा चाहिँ हामी भिजिट आएको। दाईले हामीलाई कहाँ लग्दै हुनुहुन्छ आज? दाई धन्यवाद बहिनी, तपाईँहरू आइदिनु भयो, सबभन्दा त त्यही नै खुसी छ। यो चाहिँ ब्रेकन हो के अरे, क्याम्बु त्यहीँ नजिकै छ, यो फ्यामिली लाइन पऱ्यो। अब यहाँबाट हामी जाने भनेको उता पेनी भ्यान, यो ग्रेट ब्रिटेनको थर्ड हाइएस्ट डाँडामा जाने हो। म चाहिँ गाइडिङको काम जस्तै शेर्पाको काम गर्नु पर्ला गर्दाखेरि बहिनीहरूलाई लान पाउँदा एकदम खुसी लागिरहेछ। वेलकम छ बहिनी, सवारी साधन रेडी छ? केरा पनि भरे उहाँ डाँडामा चियापानहरू, मेरो हुनुपर्ने गाइडको हुनुपर्ने सबै छ है, फार्मिङ एरिया हो। त्यो भएर अघि स्यालको कुरा गऱ्यो नि, यहाँ चाहिँ स्याल पाउँदैन रे वेल्समा चाहिँ। हामी आज वेल्सको एकदम राम्रो वेदरमा हाम्रो दाइले सररर गाडी कुदाउँदै हुनुहुन्छ। यस्तो दामीसँग कुदाउनु भएछ, प्रोफेसनल है दाई त। तिन चारवटा लाइसेन्स छ बहिनी, नेपालदेखि काकाको है, यो इन्टरनेसनल लाइसेन्स छ। तर एक्सिडेन्ट भन्ने कुरा त बाजा बजाएर आउँदैन भन्छ दाइले, आउँदैछ पछाडि दाइले नतिरेको, त्यो फाइन नतिरेको भनेको केही छैन। सबै पार्किङदेखि स्पिडिङदेखि, स्पिडिङ पनि टाइप्सको, अनि एउटा सबै तिरेको, अब त पर्दैन होला जस्तो लागिरहेछ। दुईजना हाम्रो ठुल दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ, क्यामेरा बोक्नाले म चाहिँ अगाडि सिटमा बस्न पाएको, दिदीलाई पछाडि राखेको छ है। सरी दिदी, क्यामेरा बोकेको यति फाइदा हुँदो रहेछ है। लो सिन हेर्दै हिँडेको, एकदम राम्रो फ्यान्टास्टिक वेदर छ। पानी परेको वेदर पनि एकदम राम्रो हुन्छ है, फेरि मलाई चाहिँ बेसरी मनपर्छ। चट्नलाई यस्तो जाडो रहेछ यहाँ त, युकेमा त समर होइन ए, फेरि विन्टर सुरु भएको जस्तो लाग्यो मलाई त। विन्टर सुरु भयो, विन्टर अन्त नि यस्तो जाडो पनि के समर भन्ने त अनि अर्का सबैजना माथि चढ्नको लागि रेडी भएर पल्ट नै रहेछ यिनीहरू त। उकालो लाग्यो है हामी, अब दुईजना छिमेकीको खुट्टा हेर्न यहाँ दुईजना दाजुभाइको, यहाँ फेरि फरक मान्छे चाहिँ यता छ वेल्सको, अब पछि भविष्यमा मिल्ने वाला हो दाइ चाहिँ, त्यही कम्पनीमा जाने वाला छ पुरा हो नि, रेडी हुँदै गयो है दाइ। उकालो लाग्यो है हामी, लो अब ज्ञान दिदी त कहाँ पुगिसक्नु भयो, डाँडा पुग्यो कि हौ। 10% हिँडेछ बल्ल, सास त फुलिसक्यो, पछाडि जनताहरू त पल्टन त हो, गुरुरुरु आउँदैछ, टुटुटुटु आउँदैछ, थुप्रो पल्ट नआउँदैछ पछाडि। हाइकिङ ग्रुप यो हेर्नु, वेदर चाहिँ एकदमै राम्रो भएछ। ज्ञान दिदीले हामीलाई छोडेको छोडेकै माथि पुग्नु भएछ। अगाडि चारैतिर भेडाहरू छ, हाम्रो नजिक नजिक आइदिने हुन्थ्यो नि उयो भेडाहरू। ज्ञान दिदीले जात देखाउनु भयो के अरे, अगाडि लिड गरेर डाँडा पुग्न लाइसक्यो दिदीले। यहाँ चाहिँ कुवाको पानी पलाइछ, कति राम्रो सल्ला ल गाउँघरको याद आयो।
बल्ल 10% भयो होला है ऊ अझै ऊ माथिको आदि हुन्छ त्यो डाँडा कता हो कता लेक छ तल लाउरेहरूलाई त हामीले त पछाडि छोडेर आयो है माथि ल तपाईँहरूलाई जिरियो है हामीले त हेर्नुहोस् यस्तो छ डाँडा हावा चाहिँ गजब चलेछ है समर भनेर आएको त यत्रो गर्मी भएर अथो अथो होला भनेर जाडोबाट आछु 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 भयो हामी आउँदा त्यो डाँडाको पछाडिको अर्को भेगबाट चढ्थ्यौँ योपालि चाहिँ हामी अर्कै डाँडोबाट चढ्यौँ ल हाम्रो जनताहरू कहाँ पुग्नुभयो त ए आइपुग्दै हुनुहुन्छ रहेछ ल आउनु छिटो खोइ त दाई एकजना हराउनु भयो त हराएछ ल दिदी त यहाँ वेल्समा बस्नु भएर ओहो पक्क कुदेर कुदेर ऊ माथि डाँडा पुगिसक्नु भयो दिदीले हामी त अहिले पत्या पत्या हुँदैछ यस्तो सम्म ठाउँमा बस्छ उल्लो बस्छ हामी त डाँडा काँडा भएको ठाउँमा खोज्छौ उल्लो खोज लु अर्का दिदी उहाँ कहाँ पुगिसक्यो थाहा छैन जाउँ अब बरु यसरी बाटोमा बाटोमा अल्झिने कुरा गाई बस्तुलाई छेक्यो कुरा यहाँ भेडाहरूलाई कत्रो ठुलो अब फेरि ओह्रालो झर्ने हो यहाँ तल पुगेर फेरि उकालो चढ्ने भेडाहरू भ्याम हाम्रो खोज्दैछ लु गान्धी त पारि पुगिसक्यो अचम्मै छ त स्वाई स्वाई ऊ पारि उकालो चढिसक्यो मान्छे कहाँ पुग्यो पुग्यो थाहै छैन हामी त अझै यही डाँडामा छु यतै छु हाम्रो यहाँ दाई वेल्समा बस्नुभएको 16 वर्ष पुगिसक्नु भयो रहेछ दाईको एक्सपिरियन्स अनुसार यताको हावापानी कस्तो लाग्दैछ वातावरणहरू म उमेर त्यस्तै 5-6 वर्ष हुँदाखेरि आएको अब 16 वर्ष भइसक्यो म कति अब 25-30 वर्ष पुगिसक्यो बहिनी 25 वर्ष भयो 25 वर्ष पुग्नुभयो 26 वर्ष ए हो अनि हिँड्दा हिँड्दा यो उकालो त्योभन्दा बढी हिँडिसक्यो एक वर्षमा 22-23 चोटि हिँड्छु म यो उकालो भनेपछि एक वर्ष 22 चोटि भनेपछि त अनि 26 वर्षमा त कति हिँड्नु भयो होला हौ दाईको झोलामा चाहिँ के छ त चामलको बोरा त छैन कतै यो 24 घन्टाको लागि चाहिने सामानहरू छ बहिनी यो दुइटा तपाईँले साइडमा देख्नुभयो एउटा तातो चिया जस्तै हामी सगरमाथा चढ्दाखेरि शेर्पाहरू जरा त्यो गाइडले बोक्छ नि सेम मैले बोकेको छ बहिनीहरूलाई यसो तातो चिसो आजको लागि भोक लाग्यो भने यताउति ओरेन्ज बनाना उहरू बोकेको छु अनि एक पियर कपडा तातो कपडा बोकेको छु हजुर कोही सानो कोही ठुलो साइज साइजको बोकेको छु किनभने बहिनीहरूलाई सानो अब एकदमै स्लिम भएर बहिनीहरू सुकेर आउनु भएको छ सानो सानो साइजकोहरू लिएर आएको छु अब वरिपरि जम्मै यो मेरो भेडा भन्ने नै हुन्छ कोसेली एउटा पाठै दिएर पठाइदिन्छु हो म त माइतीबाट त अरू लान्न हो त्यहाँ पाठ सर दुईटा जति लग्छु अब अरू हिँड्ने सबभन्दा सहिलो फार्मसम्म जाने हो त्यहाँ बनाएर राखेको छ होला त्यसले ल यहाँ दलबहादुरजीले मलाई एडभाइस दिँदै हुनुहुन्छ बोकेर लानु रे फार्मको यहाँको पो लान्छु भनेको मैले त यहाँ भेट्नु नि पऱ्यो नि म भेट्छु अहिले भेट्छु होला तिमीले भेट्यो भने मेरो कान काटेर भेडा खुवाउँछु कान त काट्नु दिनुपर्छ क्या हो दिदी भोलि बिहान चाहिँ डाँडा आइपुग्यो चौतारीतिर आइपुग्यो हामी आमामामा हामी हिँडेर आएको कहाँ हो कहाँ हो अब देख्ने भए पो यति राम्रो छ कि कति पटक भन्नु मैले यति राम्रो ठाउँ भनेर साह्रै राम्रो भन्नु मन लाग्छ त के गर्नु है दिदीले पत्लुङ पनि फेरि हाल्नुभएछ फेरि पुरा हावाले माथि माथि उडाउँदैछ अर्कालाई रमा हिँड्नै नपर्ने वाओ ओ कति दामी वाओ
गजब छ गजब छ लु हावाले माथि माथि बोकेर ल्यायो तल ए माथि हो मान्छेहरू कोही उकालो चट्ने कोही ओह्रालो झर्ने कस्तो डेन्जर भिड छ है भेडै भेडा छ लु यो सेतो सानो भुन्डीहरू सबै भेडा हो नजिक नजिक आइपुगिँदैछु यतातिरको भिड चाहिँ भने पुरा खतरै छ लु हामी यहाँ उकालो चढी भ्या होइन दिदी त माथि डाँडामा चढेर नि ओह्रालो झरिसक्यो हौ दिदी तपाईँ अनि गाइड मान्छे यसरी बिपत्तै हिँड्ने हो त हामी त गाइड हराएर कहाँ रे दिदी हो ल जाउँ हामीलाई लिन आउनुभएछ हाम्रो गाइड दिदीले दिदीले चाहिँ हामीलाई छोडेर पुरा पुरा रेखी गर्नुभएको रे हाम्रो लागि वेदर त्यहाँ फिट छ कि छैन तपाईँहरूलाई कसैलाई यता यो डाँडा चढ्ने गाइड चाहिएको छ भने उपलब्ध गराइदिन्छु है म यहाँ दिदी चाहिँ एकदम दिनदिनै आइराख्नुहुन्छ पर्फेक्ट च्यारिटीमा लाउनुहुन्छ दिदीले गुम्बाको कस्तो मजाको वेदर भयो गाँठी लकले जुराइछ हो आज त यसरी जुरेको हामीले त्यति विचार गरेको छैन प्लान गरेको छैन त्यो बिहान आयो किन हो र हुने रहेछ नि है दिदीले त भाखरि माथि पुगेर तल छरेर पुरा माउन्टेन क्लाइम्बर है दिदी गाइडको लागि पर्फेक्ट तपाईँ गाइडमा चाहिँ क्वालिफाइड भइसक्नु भएको रहेछ मैले गुगल सर्च गरेको लु बधाई छ तपाईँलाई हामी लास्ट इयर आउँदाखेरि चाहिँ उत्तको डाँडोको बाटो आएको थियो यसपालि चाहिँ यता अर्को बाटो माने बनाउन सुरु भइसक्यो यहाँ झाँडी बाजेले यहाँ सङ्सुम रब गरेर सङ्सु ल्याउनु पर्ने हामीले बिर्सेछ नि खतर र सङ्सु चाहिँ ल्याउनु भुलेछ दिदी हेर्नुहोस् त यस्तो गजब हो अब चाहिँ पक्का डाँडामा आइपुग्यो है ओहो वेदरले चाहिँ पक्का साथ दिएको है यस्तो नि फ्यान्टास्टिक लयल डाँडामा आइपुग्यो लु कम्मर कसेर जाउँ अब आइपुगिहाल्यो अब लु च्याटो हुनुपर्छ उताको डाँडो फेरि यस्तो छ यो पछाडिको सिन देखाउनै बाँकी छ आठ ल ल आइपुग्नु लानु ल आइपुग्नु लानु भयो ल ल ल ल ठिक छ ठिक छ ल अब फर्स्ट डाँडा आइपुग्यो सेकेन्ड डाँडा आएर बाँकी छ ल ल भाउजू वेल डन ल ल गान्धी त टु टाइम सेकेन्ड टाइम आमामा कति छिटो हो ल हेर्नु त यहाँ यहाँको डाँडा सर पुरा विन्डी विन्डी छ हजुर बुढाबुढीको ल है एक सेकेन्ड तपाईँको भाइले यहाँ माने बनाएर सुरु भयो हजुर धरेर बनायो ओहो लो हावाले चाहिँ हान्यो है दाइ छेउछेउमा नजानु यतातिर अब मेलामा नाच्नु लाग्नु लाइब्रेरी हुनुभएको छ यहाँ बिना डाँडाइमा मेला लागेछ कान्छीले बोलाइराखेछ हामी अब कन्सर्ट सुरु हुनलाई है हाम्रो लो जात्रामा लो डाँडाइमा मेला लागेछ कान्छीले बोलाइराखेछ अगाडि कान्छा कान्छीहरू पनि धेरै छैन फेरि
हाम्रो गाइड भने अगाडि अगाडि कुदेर हिरान छ फेरि ओह्रालो त यहाँ त ओहो चिप्लेल है साथी हो हजुर फोटो खिच्ने त यहाँ हेर्नु सानो बेबीले फेरि ओह्रालो झऱ्यो यो ओह्रालो पछि फेरि हामी उकालो झरेर पारी भित्तामा जाँदैछौँ धकाले त दिदी हावाले धकाले माथिको डाँडाबाट फेरि ओह्रालो झऱ्यो है हामीले फेरि अर्को डाँडा चट्ने हेलो मिस्टर दलबहादुर हाउ आर यु के पैसा लाग्यो होला मान्छेहरूलाई भाउजूको अगाडि त्यसो भन्दा लाज लाग्दैन देवरको ढङ्ग हेर त यस्तो पनि देवर थियो भाउजूलाई रेस्पेक्ट छैन दिदीको त हावाले त अनि बेलुन फुर फुर्काइदिएछ त उड्यो उड्यो उडायो हावाले उडायो हावाले So we went when the water was in flood. Didi le ta maya garne tarika yo dai. Hoina dos didi ko maya garne tarika yo dai hunda tharkaera thagaera bichara dai ko ta aadi mas ghati sakyo. Aadi gel ta ghati hola. Hoina daraune manche bhaye rati sutani murung uphinthe hola. Ma ta tyo na daraune bhayera. Hoina ja bhane ni haina lalu ta bhayarcha ni ani. Lalu huncha sabai lalu. मेन चेक पोइन्ट पेनी बोय फ्रेन्ड डाँडामा आइपुग्यो मेन पोइन्टमा आइपुग्यो है हाम्रो यहाँ सक्सेसफुली हामी चाहिँ यहाँ चढ्न सफल भयौँ यसको पछाडिको डाँडा धकाल्दा ल्याए त मलाई त्यहाँ त ल कोही त बिहा गर्न लागेछ फेरि त्यहाँ ल ल ल ओके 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 ऊ त्यहाँ बिहा पनि गर्दो रहेछ ल यिनीहरू चाहिँ जन्ती आएको रहेछ ऊ तल बिहा हुँदैछ जन्तीहरू सबै पिङ्की ड्रेसहरू रहेछ केटी साइडको मान्छेहरू हो नि त ऊ दुलैनी र दुला उतापट्टि है यहाँ झन्डा बोकेको टोली आयो अर्कै देशबाट कुन चाहिँ देशको झन्डा हो Wow, oh my god. कस्तो राम्रो हो माइ गड आमामामामामालाई हेर्नुहोस् यति राम्रो ठाउँमा त बसौँ बसौँ दाइ हामी त भोलि नफर्किने भोलि त हामी त फर्किँदैन अब पर्सिको काम हात दिन्छु बस्ने हो एक वर्ष बसौँ न न्यु इयरमा फर्किउँ ल बहिनी हो के दाइ साँच्चै हो एक वर्ष लाग्छ बस्ने हामी सबै घुम्नलाई एक वर्ष लाग्छ स्वच्छ वातावरण स्वर्ग जस्तो ठाउँ छोडेर हामी त अँ त्यहाँ जानु मन परेन भयो धुलो गुटुटुटुटु गाडी गुडेको ठाउँमा यहाँ त यस्तो दामी छ कि ए रातै हो नि साइले यस्तो दामी छ लु ओ माइ हजुर है आहा बिहाको जन्ती आएछ कि यो टोली नाम भएको यो हजुर यो डाँडा त्यो डाँडा उतौली डाँडा अनि यो डाँडा त्यो डाँडा हजुर पल एउटा डाँडा ती दिन जौलो है एकदम जवि दिन पार्थ्यो नि है एकदम राम्रो दिनमा हामी चाहिँ सायद दुरी छ पञ्चेसमलाई धन्यवाद भन्नुहोस् बिहा गर्नु त फेरि चाहिँ यहाँ कसम खुलाउँदैछ यतातिर कहाँबाट पानी झऱ्यो त हौ दिदी यस्तो टाढोमा लु हेर त ओइ दिदी कति र पानी ओ माइ गॉड पानी त ए रातै यहीँ पलाउँदो रहेछ साँच्चै नै कुवै रहेछ त ला लु यहाँ त कुवा रहेछ यस्तो टाढोमा कहाँबाट आयो त मेरो हात लामो भयो क्या चेस गर्नु नि ल ल चेयर है चेयर साँचो अरे कल तातो अयो
पेनी वाइफाई को डाटा वाइफाई कि वाई फ्यान हो दाइ पेनी फ्यान को डाँडा चढेर अब हामी चाहिँ ओह्रालो लाग्दैछौँ. अब हामी जाने नेक्स्ट अर्को ठाउँको नाम के हो दाइ हामी जाने अब इलन भ्याली जाने अब अहिले अलि ऐतिहासिक भ्याली भन्दो रहेछ त्यो ठाउँ पर्दो रहेछ क्या. यो स्कुल पढ्ने कलेज पढ्ने युनिभर्सिटी पढ्ने बच्चाहरूको इतिहासको हाम्रो इतिहास भन्छ नि नेपालमा उनीहरूले इतिहासमा पढ्दो रहेछ क्या त्यो ठाउँ चाहिँ. त्यहाँ चाहिँ ठुल्ठुलो वाटर ड्यामहरू छ. त्यो वाटर ड्याम चाहिँ यो बर्मिङ्गहाम सिटी छ यो इङ्ल्यान्डमा भित्रभित्रै जमिनभित्रभित्रै लाने ऊ बनाएको छ क्या ड्याम बनाएको छ क्या. त्यही हेर्नको लागि चाहिँ म बहिनीहरूलाई चाहिँ यसो फर्स्ट टाइम त्यहाँ लाने मेरो प्रोसेसमा छ. आज वेदरले फेभर गरेको छ नम्बर वान लक्की हामी सबैजना लक्की वेदरले राम्रो गरेको भएर मेरो दुईजना बहिनी दोष अनि के अरे स्याङ्गो सब खुसी छ अनि त्यो भएर म झन् खुसी भइरहेको छ क्या. त्यो म खुसी भएर फेरि एउटा खुट्टा मात्र भुइँमा छ नि त अब हामी आज एकै दिनमा दुई ठाउँमा घुम्ने योजना छ हाम्रो. उताको सिनहरू पनि देखाउनेछु. हेरेर साथ दिनु होला है तपाईँहरूले. थ्याङ्क यू. कुवा भेटाउनु भयो अरे यहाँतिर चाहिँ ओरिजिनल पानी यसरी सुन्नु नुन बग्दैछ. ए दिदी कहाँ रहेछ ओ पानी हामी हो कत्रो ठुलो धार त हामी पेट दुख्दैन दुख्दैन यो पानीले त दबाई हुन्छ अरे है. यहाँ हेर्छ यसको मुहान चाहिँ यहाँभित्र रहेछ वास्तवमा. लु यताको दबाई खाँदैछ. अघि अर्कै बाटो उकालो चढेको थियो. अब अर्को बाटो हामी तल झर्दैछौँ. डाँडाको टुर सक्यो. डाँडाको टुर सक्यो. अब हामी जाँदैछौँ किलिङ भ्याली होइन त. बाइ बाइ. ल दुई घन्टा 48 मिनट भएको छ है. ए हो परेको हुन्छ. अब हाम्रो यहाँको टुर चाहिँ सकियो. अर्को ठाउँमा जाँदैछु किलिङ भ्याली. फेनी फ्यानको डाँडापछि हाम्रो भिजिट रह्यो इलेन भ्यालीको ड्याममा. वा कति झेरै पानी रहेछ त. दिदीहरू उठ्नुभयो. सपना कतिको देख्यो त दुईजना त घर हजुर घर निदाइराख्नु भएको थियो बिचरा. त्यही भएर थाक्नु भयो नि त. कार पार्कमा आइपुग्यो हामी. बिचार यिनीहरूको त ऊन नै काट्नु बिर्सिएको हो कि के हो यस्तो. लो हेर यति लामो लामो रहेछ. मे आऊ मे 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 बे आऊ न हौ. कहाँ भागेको हौ. अलि उतापट्टि रहेछ. यता अब ड्यामतिर आइपुग्यो हामी. यहाँ हाम्रो नयाँ नयाँ त्यो ड्याममा पुग्न चाहिँ यहाँबाट नि यसो गरी यहाँ छ यहाँ. ल हेर के भयो. नयाँ गाइड त के भयो. गाइड चेन्ज गरेको त यो गाइड त काम छैन रहेछ. के भयो भयो खोकेको खोके. अब हामी आइपुग्यो ड्याममा इलियन भ्याली ड्याममा. के भयो हाम्रो
यो ज्ञान दिदीले के भयो हौ जाडो भयो ए राति आगो भुकुम न त यहाँ जाडो भयो अब तपाईँहरू फर्स्ट टाइम हो म त कति हेर्ने बिचरा गाई चाहिँ खिचेर डाक यहाँ सबै डिटेल दिएको छ काबामको रिजर्भेसन यहाँबाट पढाइहाल्नु हनुमान दाइ हात चिलायो होला है तपाईँलाई पानी एकदम बढेको रहेछ ल ड्यामको यहाँको ड्यामको पानी चाहिँ तल बर्मिङहममा लगिन्छ अरे यहाँको पानीहरू जम्मा पारेर एकदम स्वच्छ पानी रहेछ यहाँको त बर्मिङहाममा लाने यहाँबाट होइन त लु बर्मिङहाममा लग्ने हाम्रो इन्डियनमा पनि लान पाए हुन्थ्यो उता तल हामी बस्नु खोजेर स्यान्डसतिर अब यहाँबाट लग्दो रहेछ यस्तो राम्रो पानी अनि यस्तो अग्लो ठाउँमा रक क्लाइम्बिङ गर्ने रे ए कहाँ जाने होला लड्ने बापरे हो मान्छेहरू नि किसिम किसिमको छ हाम्रो जनताहरू माथि त लौ चट्टानै चट्टान परेको ठाउँमा ऊ त्यहाँ हेर्नु त भेडा चढेको यस्तो हुँदो रहेछ हिउँ पर्ने बेलामा आयो भने माथि माथि हिउँ तल तल हरियो अनि यो पानीको ड्याम देख्दाखेरि एकदम राम्रो देख्ने रहेछ अब हिउँ पर्ने बेलामा आउनु पर्ने भयो त दिदी हिउँ पर्ने बेलामा फेरि मनि लागेर आउनै पर्यो त्यहाँ त्यस्तो पहाडमा हेर्नु नि दिदी भेडा त्यहाँतिर हेर्नु त के गर्नु अब यहाँबाट भेडा भाइ पाखै भरि घाँस खाँदैछ मैयाहरू है किन भाग्यो हो कमन हेलो हेलो लो आमा छोरी त भाग्यो त हेलो आमै यिनीहरूको ऊन काट्नुपर्ने रहेछ कति बाक्लो बिचरा हौ डाँडो च डाँडो चढ्दा नि मजा भयो दिदी अहिले यहाँ ड्यामको पानी देख्दा नि साह्रै आनन्द लाग्यो होइन हामीले पिउन नपाए पनि हजुर बर्मिङहामको जनताहरूलाई चाहिँ पानी पुरा उपलब्धि गराउने यही खोलाको ड्यामको पानी हरे लु हजुर आहा कति राम्रो ठाउँ हो बाटोमा आहा हेलो बेबीहरू पुटुक पुटुक हिँड्दै रहेछ यहाँतिर नतर्सेपछि यिनीहरू चाहिँ नभाग्ने रहेछ अटेरी रहेछ यो होइन यो ड्याम त के हो त जति हिँड्यो पनि नसकिने गाडीमै हामी कति मिनट भइसक्यो गाठे हो नि ओहो लु यति टाढा वेल्सबाट बर्मिङहाममा इङ्ल्यान्डमा पानी पुर्याउने पनि यहाँ देखियो है लु पानी त बेसरी बढ्यो रहेछ अहिले त एकदम ठुलो भएर रहेछ लु माथि माथि आइसकेछ पानी परेको यहाँ आइसक्रिम भ्यान पनि हुन्थ्यो त्यो दिन नचलेर होला अहिले यही बाटो पर्किएर आइसक्रिम भ्यानमा अनि घाम टन्टलापुर लाग्यो भने राख्ने हो भने त यस्तो जाडोमा आइसक्रिम जाडो भएर होला नराखेको यस्तो समुद्रको पुलमाथि गाडी चढाउनु हुँदाखेरि कस्तो लाग्दै थियो दाइ हजुरलाई त्यही त एक प्रकारको भाग्यमानी अनि भिन्दै संसारमा छ भन्ने कुराहरू भन्छ नि हो त्यस्तै फिलिङ भइरहेको छ एकदम राम्रो ठाउँ सपनामै हिँडे जस्तो भयो हौ आज त बेग्लै संसारमा आइपुगेछु आज सपनीमै हो के अचम्म गरी रोपेको त दाइ ओ माई गॉड ए रातै हो हुन के हो यस्तो रोगेर हिँडे होला नि ए राम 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 धपाई दिनुपर्छ क्या ए रातै हो मेरो गाउँतिर आएर तिमीहरूको गाडी उता लैजाऊ भन्दैछ लु यो भेडा सानो भयो नि मोटिँदैछ नि त कस्तो भुक्ले भाइ होइन यहाँको भेडाको पूजा देखेर म छपै पर्यो है भुकलुकको भुकलुकको परेको यो गाडी चाहिँ नेपालमा पास छ यो गाडी हजुर त्यस्तो ठिक हुन्छ नेपालको पाखै भरिरहेछ भेडा त लु
दाईको गाउँमा त भेडा त कति हो कति हो लु मेरो गाउँ त भेडाको धनी गाउँ यो भेडा फार्म चाहिँ दाईको है लु हामी चाहिँ दाईको भेडा फार्ममा आइपुग्यो अहिले यहाँ छुर्पीहरू के छ अब टप्प टप्प टिपेर लाने हो भेडाको छुर्पी चौरीको मात्रै कति खानु भेडाको नि खानुपर्छ कहिले कहिले अघिको ड्यामको माथि टाउकोतिर आइपुग्यो अब सक्यो यता मुहानतिर आइपुग्यो अब मुहानमा मुहानमा के बाटो त जति हिँड्यो त्यति नै रमाइलो सफा ड्राइभर निदाउला भन्ने त उनी छैन यहाँ छैन नि दाई त्यो ठाउँमा दिनभरि चलाइराख्नु मन लाग्ने बाटो नदिने हो यिनीहरूको त उनी नकाटिरहेछ अझै पानी सुकेको अवस्था हो लु यो चाहिँ माथिको अर्को झरनामा आएको तर हो नि यस्तो दामी भएको फुल त लु पाखै भरि फुलै फुल पानी झर्नु लाग्यो है अब लु ड्यामको पानी झर्नु लाग्यो आजको वेदरले एकदम सपोर्ट गरिरहेछ हामीलाई जहाँ जहाँ हामी गयो त्यहीँ त्यहीँ घाम लागेर एकदम साथ दिएको छ अनि यति राम्रो राम्रो मान्छेहरू घुम्दा हेर्दा दाईको चार्ज नभए पनि हेलो यति राम्रो भ्यूमा मान्छेहरू साह्रै राम्रो राम्रो अब यति राम्रो राम्रो हिरोनीहरू घुम्दा चाहिँ लो अब अघि उतापट्टि साइड अब चाहिँ अर्को साइडमा अब पानी झर्नु लायो पानी झऱ्यो भने थल हेरौँ भनेको ओहो यताबाट पो गोरु अलि राम्रो देखिँदो रहेछ है घाम यत्रो छ राम्रो सेल्फी हान्दैछ एक्लै फेरि खाली हात त्यो पनि खाली हात सेल्फी हान्ने मान्छे पनि देखियो लु यो ड्यामको पानी सल्लाह बग्छ कि भनेको फोटो त अब हामी ड्याम हेरेर आजको दिनभरिको यात्रा पुरा गरेर घर फर्किँदैछु फेरि आइपुग्यो भेडा फार्मतिरै भेडा फार्म गाई फार्म दाई पनि थाक्नुभयो होला दिनभरि ड्राइभिङ गर्नु बिहानदेखि ड्राइभिङ गर्नुभयो दुईजना लाउरे दाजुभाइ चाहिँ पछाडि अर्को गाडीमा आउँदै हुनुहुन्छ कहाँ भएको भयो यहाँ ऐनामा देखिँदो रहेछ योन्जन दाजु र ब्लिन्दिन दाजु त ऐनामा देखि अब त साँझ साँझ नि पर्दै गयो लो भ्यू चाहिँ जति हेरे पनि नसकिने रहेछ है चौरीको त राम्रै हुने भयो भेडाको त कमल हो है छुर्पीहरू त यहाँ अर्ग्यानिक छुर्पीहरू रहेछ चौरभरि खै पुरा ड्यामको पानी यतातिर निस्किएछ ए लु ए भेडाहरू ए बुबुकायो वेल्स त आज त वारिपारी सबै डुली भ्यायो त हेलो बेबीहरू हेलो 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 गाई है भाग्यो पो आज त दाइले रक्सी रोप्नुभएको रहेछ पदिना र लेमन मिसाएर पानी मात्रै पिउनु लेमोनेड मात्रै हालेको छु पिउँदै हुनुहुन्छ है हजुर हजुर यो एकदम हेल्दी यो बोतल चाहिँ यो नि पानी हालेको छ होइन पानी 37.5 उसको रहेछ नयाँ पानी बिहान उठेर डाँडा काँडा भ्यायो फेरि इलेन भ्याली भ्यायो हाम्रो चुलो फेरि नेपालीको भुँडी लास्टमा आएर आगो नपुगेको नहुने कि है हाम्रो चुलो नेपालीको भुँडी के भन्नु हाम्रो नेपाली चुलो सेफ छ यस्तो यस्तो
कपडा पनि हरियो, मान्छेको रङ पनि हरियो, सेमजी हजुर एकदमै लो न बहिनी. अब यो हो नि त ल दाई, एकदम थ्याङ्क यू भेरी मच. एक वर्षको खाना त त्यत्रो दुई दिनमै खायो गाँठे. यो यो नम्बर वान चाहिँ हामी यो खानाकै लागि त्यत्रो हिँडेको दौडेको अनि त्यस्तो हावा पानीमा है चिसोमा ककरक्क हुने गरी चाहिँ गरेको खानालाई हो गर्दाखेरि खानु चाहिँ पर्छ बहिनी. खाना त खाने भयो त, खाने मुखले जुङ्गले छेर्दैन. हेर्नु त बिहान उठेदेखि त डाँडा काँडा भ्याएर कहाँ कहाँ गयो पानीमा पनि पाल्नु नै पऱ्यो नि. अब राति दुई बजीसम्म खाने हो बहिनी अनि त्यहाँबाट खाने. अब भोलिसम्म त्यसरी खाएर दाइको घर कति बाँकी रहन्छ फेरि उठेर सेन्टरतिर जानु पऱ्यो. फेरि खानु पऱ्यो, बल्ल त सुरुवात हुँदैछ.